यो सरकार जसरी बन्यो जुन रूपमा बन्यो त्यो कारणले यो धेरै जाँदैन भन्ने त सुरुमै नै मलाई लाग्थ्यो नै। अहिलेका घटनाक्रमले पनि करिब करिब त्यतैतिर चाहिँ सङ्केत चाहिँ गरेको छ। हुनसक्छ केही समयपछि चाहिँ एउटा नयाँ राजनीतिक वातावरण बन्न पनि सक्छ, धेरैको आकलन पनि त्यस्तै छ। तर फेरि म के कुरा प्रष्ट गर्न चाहेको छु, मैले प्रष्ट गरि पनि राखेको छु भने, सरकार परिवर्तन गर्नेतिर अहिले चाहिँ माओवादी केन्द्र एक्टिभली लाग्दैन। जनतामा जानेतिर, सङ्गठन बनाउनेतिर, जनतातिर फर्किने कुरालाई नै उच्च प्राथमिकतामा राख्छ। मैले भनेको छु यो सरकार गलत तरिकाले बडो अप्राकृतिक, अपारदर्शी र अनैतिक किसिमले बनेको हुनाले यो आफै झर्छ भन्ने लाग्छ मलाई। यो हामीले धेरै चाहिँ मेहनत गरिराख्नु पर्ने नै मलाई लाग्दैन।